हामी फेरि मन्तव्यकै क्रममा छौँ। आजको यस कार्यक्रममा मन्तव्य राखिदिनु हुन म साहित्यकार इन्दिरा प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। कवयित्री तथा साहित्यकार इन्दिरा प्रसाईज्यूलाई मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। यस नाम जहिले पनि बिर्सिने हो। नेपाल भाषा साहित्य सम्मेलन तमुतमोज्या हैन। अनि त्यसमा यसरी आउन पाउँदा मलाई धेरै खुसी लाग्ने। तर मैले औपचारिक रूपबाट पहिले सुरु नगरौँ के गरौँ, यस समारोहका सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई पहिले मैले हार्दिक अभिवादन अभिव्यक्त गर्छु। अनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मैले बाहरू देखिरहेको छु, आमाहरू देखिरहेको छु, दाइहरू देखिरहेको छु, दिदीहरू पनि हुनुहुन्छ र धेरै भाइ बहिनीहरू हुनुहुन्छ। यस्तो झरी वर्षामा पनि यति धेरै मान्छेको जमघट यो मेरो लागि त मैले अकल्पनीय। म पहिले पनि आएको हुँ यहाँ धेरै पटक। मलाई त भक्तपुरबाट निम्तो गएन भने मलाई बडो न्यास्रो लाग्छ, म पर्खिराख्छु मलाई निम्तो आउँदैन कि यसपालि भन्ने मलाई भित्र डर हुन्छ। अनि कहिलेकाहीँ अब अस्वस्थ हुँदा अनि कहिले दसैँको यो रमझमको बेलामा अब घर गृहस्थीले गर्दा पनि बाँधिएर पनि आउन पाइँदैन। बाँधिएर पनि नभनौँ, घर गृहस्थीको तपस्या भन्छु म। त्यो तपस्यामा अब ध्यान गर्ने बेलामा चाहिँ यता आउन पाइँदैन भनौँ, यताको ध्यान छुट्छ। त्यस्तो बेलामा बडो नरमाइलो लाग्छ। यसपालिको दसैँ त अलि रित्तै भयो भने जस्तो लाग्छ। त्यस्तो हुन्छ। यहाँ आएपछि अनि मेरो दसैँ पनि भरिलो हुन्छ। अनि त्यो अवसर दिने आयोजक महोदयहरूलाई मैले धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्णप्रति म जोजोलोपा भन्न जान्दछु। अनि मैले मेरै नमस्कार पनि गर्छु अनि सभ्य भाषाबाट यहाँहरू सबैको अभिवादन गर्छु। र अब मैले भन्नुपर्ने म जान्दिनँ, किनभने मभन्दा पूर्व वक्ता आज मैले पहिलोचोटि उहाँको भाषण सुने, तारा प्रसाद श्रेष्ठ। उहाँ आउनुभएको थियो अरे, हाम्रो नई गृहमा पनि आउनुभएको थियो अरे, तर मैले सायद भेटिनँ जस्तो लाग्छ मलाई। र आज मेरो यो अपूर्व अवसर भयो कि उहाँ जस्ता युवालाई देख्दाखेरि निराश भएको मेरो मनमा आशाको ज्योति धपक्क बल्यो है। किनभने यस्ता युवाहरू भएको देश हाम्रो देशमा केही हुन्छ भनेर एउटा मलाई आशावादी, यहाँको वातावरणले त यसै आशावादी बनाउँछ नै। तर प्लस यहाँ पहिलोचोटि आउने मान्छेले यहाँको पनि प्रशंसा गरेर नेपाललाई बनाउने, नेपाललाई भन्या जस्तै, चाहेको जस्तै र अहिले युवा मन्तव्य आयो र त्यो युवाहरूले के चाहन्छन् त भन्ने कुरा यहाँ अभिव्यक्त गर्नुभयो। त्यसमा निष्कर्षमा थियो कि भक्तपुरले यसको नेतृत्व गरोस् भन्नुभयो र त्यसमा मेरो पनि पूर्ण सहमति जनाउँछु म। किनभने मैले पनि बारम्बार मैले त कुनै बेला जब सुरुमै मैले खोप कलेज देखेकी थिएँ अनि खोप कलेजको व्यवस्थापन यहाँको नगरपालिकाले गरेको भन्दा मलाई धुमधाम गौरव महसुस भएको थियो। र त्यतिखेरै मैले राजधानी हुनुपर्छ पुरुषोत्तम दाहालको सम्पादनमा त्यतिखेर आजभन्दा 20 वर्ष जस्तो लाग्छ मलाई अगाडि, 20 वर्षै भइसक्यो होला। 20 वर्ष अगाडि मैले राजधानी पत्रिकामा फुल पेजमा यो खोप कलेजको विषयमा लेखेकी थिएँ। र त्यो के भन्दाखेरि त्यहाँ मेरो निष्कर्ष के थियो भने
जब काठमाडौँ महानगरपालिकामा कति बजेट हुन्छ, त्यहाँको आम्दानीको स्रोत के हो हामीलाई थाहा छैन। म प्रत्यक्ष राजनीतिमा पनि छैन, अर्थशास्त्र पनि मेरो अथवा अडिटिङको मेरो विषय होइन। पढाउन त मैले व्यवस्थापन पढाएँ वर्षौँ, तर पनि अब त्यो पढाउने कुरो र गर्ने कुरोमा फरक हुन्छ, त्यसैले मलाई थाहा छैन। तर मलाई लाग्छ पक्कै पनि धेरै छ, सुनेअनुसार पत्रिकामा पढेअनुसार पनि धेरै छ। उसले त काठमाडौँ नगरपालिकाले महानगरपालिकाले त चलाउन चाहँदाखेरि यस्ता खोप कलेजहरू धेरैवटा खोल्न सक्थ्यो। त्यो कुरो सक्थ्यो भन्ने कुरो मैले 20 वर्ष अगाडि नै लेखेका थिएँ। यदि मेरो कुरा राजनीति गर्ने मान्छेले पढिदिने हो भने, बुझिदिने हो भने, पढेर मात्रै पनि भएन नि, त्यसलाई मनन गर्यो भने, चिन्तन गरेको भए 5 वर्षसम्म अवधि दिँदाखेरि पनि अहिले 15 वर्ष भइसकेको हुन्थ्यो। अर्थात् 15वटा प्रोडक्टहरू निस्किसकेका हुन्थे है। तर त्यो हुन सकेन। अब किन भएन, के भएन, त्यसको पछाडि मैले जान पनि मिल्दैन, मैले भन्न पनि मिल्दैन। म अहिले यहाँ वास्तवमा कविता मात्रै पढ्न आएकी हुँ, अरू विषय मेरो हुँदा पनि होइन। मैले यो पुस्तक nepalnews.com भनेर यो छापेको रहेछु। पुस्तक छापिएको रहेछ 2059 सालमा। अर्थात् यो जुन कविता मैले वाचन गर्न गर्दैछु त्यो कविता मैले 2052 साल पछाडिको नेपालमा भएको जनहत्या भन्न चाहन्छु म। त्यसलाई हुन त आन्दोलन भनिन्छ, तर त्यो धेरै मानिसहरूको ज्यान गएर त्यसपछि म एउटा परिवर्तनको पक्षधर हुँ। किनभने परिवर्तन हुनुपर्छ, समसामयिक परिवर्तन हुँदै जानुपर्छ। विकास भनेकै त्यही हो। पुरानै ठाउँमा बसिरहेको भए त अहिले हामी विकास नगर्ने भएको भए, अहिले हामी एकदम ठुलो काम गरेको भए केराको दाम्चा बेरेर अनि जङ्गलमै बसिरहेका हुन्थ्यौँ। विकास नभएको भए, परिवर्तन नभएको भए त्यसरी नै हुन्थ्यौँ, हामी त्यही अवस्थामा हुन्थ्यौँ। त्यसैले विकास परिवर्तन हुनुपर्छ, तर सकारात्मक परिवर्तन भयो भने सबै मानिसहरूको भलो हुन्छ, जनकल्याण हुन्छ, राष्ट्रको कल्याण हुन्छ भन्ने मान्यता म राख्छु। मैले किन जनहत्या भन्नु हुँदैन थियो, किन मैले त्यतिखेरसम्म पनि भनेकी थिइनँ। किनभने ठुला ठुला हत्याकाण्डहरू भएर धेरै हत्या भएका मुलुकहरूले पनि, धेरै जनधन नष्ट गरेका मुलुकहरूले पनि संहारपछि हामी सनातनी भएको हुनाले वैदिक कालदेखिका कुरा लिँदाखेरि हामी देवीलाई मान्छौँ। अहिलेको समय त हाम्रो देवीकै समय हो, नवरात्रपछिको यो अहिलेको उसमा हामी समय बिताउँदैछौँ। त्यसैले संहारपछि निर्माण हुन्छ भन्ने कुरालाई त्यसैबाट मेसेज दिएकी छन् देवीले। त्यसैले संहार भएपछि निर्माण हुन्छ, तर निर्माण हुनु पर्यो, सकारात्मक निर्माण हुनु पर्यो। राष्ट्रको लागि गरिएको थियो भनेदेखि खै त राष्ट्र निर्माण त भएन। त्यति मात्रै प्रश्न चिन्ह गरेर त्यो 52 साल पछिको त्यो त्यतिखेरको समयलाई इङ्गित गर्ने गरिकन, त्यसलाई उल्लेख गर्ने गरिकन मैले यो कविता लेखेकी रहेछु। र म दुःखी भएर, खुसी भएर होइन, दुःखी भएर यो कविता वाचन गर्दैछु। दुःखमा एकदम दुःख फिल गरेर, यदि यो कविता मेरो कविता साकार नभइदिएको भए र मेरो कविता आउटडेटेड भइदिएको भए अथवा डेट एक्सपायर कविता भएको भए म आज खुसी हुन्थेँ। मेरो कविता डेट एक्सपायर भएन। एउटा राइटरले त खुसी हुनुपर्ने हो कि मैले कालजयी कविता लेखेछु, आज यति वर्षपछि पनि मेरो कविता जीवन्त छ भनेर गर्व गर्नुपर्ने। तर म एउटा राष्ट्रको नागरिक पनि हुँ, मेरो छातीमा पनि देश दुख्छ। त्यसकारणले त्यो देश दुखेको पीडा भोग्दै भोग्दै
मैले यो कविता सुनाउँदैछु। मलाई एकछिन अवसर दिनुहोस् है। अलिकति पानी खान्छु। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने सबैभन्दा फाल्तु काम यो कवि हुनु हो जस्तो लाग्छ कि यो कवि बेला न कुबेला भावुक हुन्छ, बेला न कुबेला आँखाबाट आँसु बर्साउँछ। उसलाई जस्तो संसार दुख्ने कसैलाई दुख्दैन, तर ऊ दुखेको कुरो कसैले बुझ्दैन है। यस अर्थमा अब सुनाउँदैछु कविताले बलियो भएर। यो के भयो तिमीलाई, विश्वको सुन्दर फुलबारी जस्तो मेरो देश, हरियालीले भरिएको महादेश जस्तो मेरो देश, धरामा शान्तिको नमुनै थियो मेरो देश, संसारमा शान्तिका अग्रदूत बुद्धको देश भनेर चिनिन्थ्यो मेरो देश, स्वच्छ सेता हिमश्रृङ्खला माझ उभिएको उच्च सगरमाथाको देश हो भनेर चिनिन्थ्यो मेरो देश। यस बेला अर्कै अनौठो र विचित्रको भएको छ। यतिखेर मेरो देश हत्या र आतङ्कको देश भनेर संसारमा चिनिँदो छ। आफ्नै भएर पनि आफ्नो होइन जस्तो, नजिक भएर पनि टाढा जस्तो, आफन्तहरू बीचको रणसङ्ग्राममा रक्त उन्मादले भरिएको आँखामा कुटिलताको जालो लागेपछि आफ्नै रगतको बैरी भएर यस बेला मेरो देश आफैसँग लडिरहेछ। यस बेला मेरो देश आफ्नो अस्तित्व नै बिलाउने तर्खरमा छ। ए मेरो देश, कहाँ खोजौँ म तिमीलाई, ए मेरो देश, कहाँ पाऊँ म तिमीलाई। मृत्यु नै मृत्युको समाचार चिच्याइरहेछ, नरकङ्कालको पहाड थुप्रिरहेछ र शान्तिको यो महासागरमा रक्तधारा उर्लिरहेछ। त्यसैले यस बेला कङ्कला शब्द गरेर मेरो देश शान्त नेपाल रोइरहेछ। यो वर्षा त्यसैको प्रमाण हो जस्तो लाग्छ मलाई। ए मेरो देश, कसरी फकाऊँ म तिमीलाई, ए मेरो देश, कसरी जोगाऊँ म तिमीलाई। मुर्दा आस्थाका हिमशिखर अग्लिँदैछन्, निर्दा आशाका चिसा दियाहरू पनि जताततै निप्दैछन्। बाँच्नुको अर्थ दिनदिनै हराउँदो छ। मृत्युको आतङ्क जहीँ तहीँ फैलिरहेछ। त्यसैले यस बेला आफैले आफूलाई जिउँदैछु भन्नु पनि भ्रम मात्रै र भ्रम जस्तै भ्रम भएको छ। कसरी, किन र केका लागि अनि कसले र कसका लागि यो के भइरहेछ? देशले देशलाई नै निरन्तर सोधिरहेछ, ए मेरो देश, यो के भयो तिमीलाई? ए मेरो देश, कहाँ के भयो नि तिमीलाई? नमस्कार। धेरै धेरै धन्यवाद साहित्यकार कवयित्री इन्दिरा प्रसाईज्यूलाई। यो शुभावेकता